बाइबल धर्मशास्त्र उपदेशको पुस्तक 12 अध्यायको 1 पदले भन्दछ कि दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन, ती समय अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै परमेश्वरको सम्झना गर। र आज तपाईँ प्रभावकारी र हाम्रो निम्ति कम असल छ त? के तपाईँ अनि म ईसाईहरूले के प्रभुको प्रार्थना गर्नुपर्छ त? यदि गर्नुपर्छ भने र गर्नै हो भनेदेखि यसले चाहिँ तपाईँ अनि मलाई के सिकाउँदछ त? इट इज भेरी इम्पोर्टेन्ट फर अस टु लर्न द्याट। त्यो कुरा सिक्न तपाईँ अनि मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। प्रभुले भन्नुभयो तपाईँको राज्य आओस्। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको राज्य आओस्। Give us this day our daily bread and forgive us our debtors debts as we forgive our debtors, and do not lead us into temptation but deliver us from the evil one, for yours is the kingdom and the power and the glory forever. Amen. I'm never tired of hearing this life-changing words of this prayer. In fact, मेरो जीवन कालमा म यो प्रार्थना भित्र लुकेका जीवनलाई परिवर्तन गर्न सक्ने शब्दहरूलाई बोलेर र त्यो शब्दहरूलाई प्रचार गरेर र त्यो शब्दहरूलाई पढेर म कहिले थाक्दिन, किनकि साँच्चै नै this is truly a model prayer, my dear friends. This is truly a model prayer. एउटा यस्तो प्रार्थना, एउटा यस्तो ढाँचागत प्रार्थना जसले तपाईँ अनि मलाई थुप्रै कुराहरू सिकाउँदछ। यो प्रार्थना तपाईँ अनि मेरो निम्ति छोटो प्रार्थना छ, एकदमै छोटो प्रार्थना, साह्रै छोटो प्रार्थना। यसमा तपाईँ अनि मेरो निम्ति मानिसको तपाईँ अनि मेरो भौतिक अनि आत्मिक खाँचोहरूलाई गाँसिएको छ। यो साह्रै साधारण छ र यसले जे भन्नुपर्ने हो त्यो सिधै भनिहालेको छ, शब्दहरूमा घुमाएको छैन। र यो प्रार्थनालाई तपाईले मैले न्यालेर हेर्नु हो भनेदेखि यसले सबैभन्दा पहिला परमेश्वरलाई सम्बोधन गरेको छ। Our Father in heaven, स्वर्गमा, हे हाम्रा स्वर्गमा
बस्नुहुने पिता, पितालाई सम्बोधन गरेको छ। धेरैपल्ट तपाईँले म प्रार्थना जब गर्छौँ, प्रभु येशू म तपाईँलाई यसरी प्रार्थना गर्छु भनी गरिरहेको मैले सुनेको छु। पवित्र आत्मा म तपाईँलाई यसरी प्रार्थना गर्छु भनी भन्दै गरेको मैले सुनेको छु। तर प्रभु येशूले हामीलाई प्रार्थनाको एउटा सही ढाँचा दिनुभयो, जहाँ सबैभन्दा पहिलो सम्बोधन चाहिँ हामीले पिता परमेश्वरलाई गरेको हुनुपर्दछ। आवर फर्स्ट एड्रेस इज टु बी एड्रेस टु गॉड द अलमाइटी। पिता, पुत्र र पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँ तिनैको तीनवटा व्यक्तित्वहरू छ। एउटा व्यक्ति हुनुहुन्छ तर तीनवटा व्यक्तित्व छ। जस्तै म एउटा व्यक्ति हुँ, मेरो तीनवटा व्यक्तित्व छ। प्रिसिलाले मलाई पापा भन्छ, सुबाले मलाई हस्बेन्ड भन्छ, मेरो मम्मीले मलाई छोरा भन्छ। म मेरो मम्मीको निम्ति छोरा हुँ, म मेरो श्रीमतीको निम्ति श्रीमान हुँ, म मेरो नानीको निम्ति बाबा हुँ। म छोरा, श्रीमान र बाबा तीनटा व्यक्तित्व बोकेको एउटै व्यक्ति हुँ। त्यसरी नै परमेश्वर पिता, पुत्र र पवित्र आत्मा पनि तीनवटा व्यक्तित्व बोक्नु भएको एउटा सिङ्गो परमेश्वर हुनुहुन्छ। अनि उहाँ सिङ्गो परमेश्वरमा चाहिँ देयर इज अ चेन अफ अथोरिटी। पहिलो कोरिन्थी अध्याय 11 मा भनेको छ कि अधिकारको एउटा साङ्लो छ। पिताले सृष्टि गर्नुभयो, पुत्रले मानिसहरू जो अधर्मी भएर पापी भएका थिए तिनीहरूको निम्ति बलिदान दिएर तिनीहरूलाई कल्वरी क्रुसको खुन बहाइद्वारा मानिसहरूलाई परमेश्वरसम्म ल्याउनु भयो। अनि पवित्र आत्माले चाहिँ परमेश्वरको गुप्त ज्ञान अनि गुप्त बुद्धि अनि मानिसको निम्ति बोलिनु पर्ने कुरा र मान्छेले थाहा गर्नुपर्ने कुरा पवित्र आत्माले प्रकटीकरण गर्नुभयो। दिज आर थ्री डिफरेन्ट एस्पेक्ट्स अफ वर्क्स अफ द क्रिएटर, द सन एन्ड द होली स्पिरिट। पवित्र पिता, पुत्र र पवित्र आत्माको कार्य चाहिँ यस प्रकारले छ। सबैभन्दा तीनटा कुरो यहाँ मैले देख्छु, तीनवटा पिटिशन्सहरू म देख्छु। पहिलो छ हालोड बी दाई नेम, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा पूरा होस्। स्वर्गीय, तीनटा स्वर्गीय कुरासँग सम्बन्धित तीनटा पिटिशन्सहरू छ। तीनटा परमेश्वरलाई गरिनुपर्ने के भन्छ त्यसलाई, उजुरी भन्छ नि, उहाँलाई गरिनुपर्ने सम्बोधन र उहाँलाई अर्जी चढाउने स्वर्गीय कुराको निम्ति तीनवटा अर्जीहरू छ यहाँ। तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा पूरा होस्। यो तीनवटा स्वर्गीय अर्जीहरू छन्। तीनवटा संसारिक अर्जीहरू पनि हामी यहाँ देख्छौँ, जहाँ भन्नेको छ गिभ अस दिस डे आवर डेली ब्रेड। आज हामीलाई हाम्रो दैनिकी भोजन दिनुहोस्, हाम्रो पाप हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले पनि अरूलाई क्षमा गर्दछौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्। तीनटा स्वर्गीय अर्जी र तीनटा चाहिँ संसारिक अर्जीहरू छन् यहाँ। 3 heavenly petitions and 3 earthly petitions are there. The Crisis of the Christ भन्ने एउटा पुस्तकमा डाक्टर जी क्याम्बल्स मर्गन भन्ने व्यक्तिले यसरी पोइन्ट आउट गरेका छन्। कल्भरी क्रुसमा चाहिँ Dr. G. Campbell Morgan points out that there were 7 major crises in the life of the Lord Jesus Christ. At each one of these crises, the Lord can be seen spending time in prayer. Dr. G. Campbell भन्ने एकजना व्यक्ति, क्याम्बल मर्गन भन्ने व्यक्तिले चाहिँ आफ्नो एउटा द क्राइसिस अफ क्राइस्ट भन्ने पुस्तकमा उनले लेखेका छन् कि यीशु चाहिँ जम्मै आफ्नो जीवनमा 7 पल्ट अत्यन्तै कष्टदायी र अत्यन्तै डरलाग्दो क्राइसिसको समयमा आउनुभयो। अनि यो 7 पल्ट जब उहाँ क्राइसिसमा आउनुभयो, जब उहाँ दुःखमा आउनुभयो, तकलिफमा आउनुभयो, सङ्कटमा आउनुभयो, तब 7 पल्ट यीशुले प्रार्थना गर्नुभएको छ। 7वटा क्राइसिस यीशुको जीवनमा आयो अनि 7वटा क्राइसिसमा यीशुले प्रार्थना गर्नुभएको छ। र यी चेलाहरू यो प्रार्थना जो यीशुले सिकाउनु भयो, त्यो यीशुले सिकाउनु भएको प्रार्थनाको अद्भुत एउटा युनिक अलग्गैपनलाई देखेर उनीहरू छक्कै परेका छन्। साधारण
सिम्पल, छोटो तथापि सबै कुराहरू बोकेको, स्वर्गीय र संसारिक कुरोलाई बोकेको, खाँचो र आवश्यकतालाई बोकेको, आत्मिक खाँचो र भौतिक खाँचो दुवैलाई परिपूर्ण रूपमा बताएको र यो कुरालाई हामी लुका अध्याय 11 को 1 मा पनि भेट्टाउँदछौँ। र यहाँ लुका अध्याय 11 को 1 मा हेर्नुहुन्छ भनेदेखि तपाईले त्यहाँ लेखेको पाउनुहुन्छ, प्रभुको प्रार्थना, द लर्ड्स प्रेयर। र यो एक्सक्यूज मी, भेरी सरी, र यो 7 माफ गर्नु होला। Here we can see an appreciation of 7 things. 7वटा कुरोको निम्ति एप्रिसिएसनहरू छ यहाँ यो प्रार्थना भित्र लुकेको। पहिलो, पर्सन, आवर फादर। परमेश्वर बुबाले नि तपाई अनि मलाई आफूमाथि परमेश्वर भएर अनि तपाईं अनि मलाई दास अनि दासी बनाउनु भएको छैन। उहाँले तपाईं अनि मलाई दास एवं दासी बनाउनु भएको छैन। उहाँले तपाईं अनि मलाई पुत्र हुने अधिकार दिनुभएको छ, छोरा छोरी हुने अधिकार दिनुभएको छ। थ्याङ्क यू सो मच। उहाँले तपाईं अनि मलाई छोरा छोरी हुने अधिकार दिनुभएको छ। He has given us right to become his children. पहिला जब उहाँले प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भनी सिकाउनु भयो। उहाँले कहिले यसो सिकाउनु भएन, हे सर्वशक्तिमान सर्वोच्च परमेश्वर भनी सम्बोधन गर्नु मलाई भन्नु भएन। उहाँले भन्नुभयो, जसरी तिमीले आफ्नो शारीरिक बाउलाई बाबा भनी भन्छौ, त्यसरी नै हे स्वर्गमा बस्नुहुने मेरो बुबा भनी भन भन्नुभयो। सबभन्दा पहिला पर्सन, 7वटा महत्त्वपूर्ण कुराहरू, एप्रिसिएसनका कुराहरू हामी यहाँ देख्छौँ। पहिलो पर्सन, दोस्रो किन, पर्पोज, उद्देश्य। पहिलो पर्सन, दोस्रो पर्पोज, उद्देश्य। प्रिय, उहाँले भन्नुभयो तपाईको राज्य आओस्, यो तपाईको राज्य आओस्, हे हाम्रो स्वर्गमा बस्नुहुने पिता तपाईको नाउँ पवित्र गरियोस् भन्नुन्जेल त ठिकै छ, तर धेरै जनाले मैले यो तपाईको राज्य आओस् भन्ने कुरालाई मिसइन्टरप्रेट गर्दै गरेको सुनेको छु कि हामी पहिलो शताब्दीका मण्डलीहरूले चाहिँ तपाईको राज्य आओस् भन्नु हुँदैन, किनकि राज्य भनेको मण्डली हो र मण्डली चाहिँ पहिलो शताब्दीमा नै जब ख्रिस्टको खून बग्यो तब नै मण्डली स्थापना भइसक्यो भन्ने धेरैको ठेम्याइ छ र त्यो यथार्थ पनि हो। प्रिय, मण्डली पहिलो शताब्दीमै स्थापना भयो। यीशु ख्रिस्ट जब क्रुसमा चढ्नु भयो, यीशु ख्रिस्ट क्रुसमा चढ्नुभन्दा अगाडि उहाँले प्रेरित अध्याय 1:8 आफ्ना चेलाहरूलाई भन्नुभयो कि तिमीहरू जो 12 छौ तिमीहरू चाहिँ यरुशलेममै बसिरहनु र जबसम्म तिमीहरूले शक्ति पाउँदैनौ, जबसम्म पवित्र आत्मा ओर्लेर आउँदैन तबसम्म तिमीहरू चाहिँ यहीँ बसिरहनु भनी यीशुले भन्नुभयो। अनि यीशु स्वर्गरोहण हुनुभएको, यानी कि यीशु स्वर्गरोहण हुनुभएको 50औं दिनमा, यानी कि यीशु 40 दिनसम्म, किनकि यीशु कल्वरी क्रुसमा मर्नु भएपछि उहाँ बिउतनु भयो अनि 40 दिनसम्म उहाँ पृथ्वीमै रहनुभयो अनि उहाँ स्वर्ग उठी लगिनु भएको 10 दिन पश्चात यरुशलेममा जहाँ चाहिँ पेन्टिकोसको चाड मनाइरहेको थियो, पेन्टिकोसको चाड मनाउनलाई भिन्न भिन्न राष्ट्रहरूबाट मानिसहरू आएका थिए। त्यो चाडको बेलामा चाहिँ चेलाहरू यरुशलेममै थिए अनि यीशु स्वर्गरोहण हुनुभएको 10 दिन पछाडि, यानी कि उहाँको मृत्यु भएको, उहाँको बिउतनु भएको 50औं दिन पछाडि पेन्टिकोसको दिनमा, पेन्टिकोसको दिनलाई
साताहरूको चाड पनि भनिन्थ्यो, किनकि यो चाहिँ 7वटा साता पछाडि मनाइन्थ्यो। 7वटा हप्ता, 7 हप्ता पछाडि, यानी कि 7 7 49, 7 7 49। अनि दोस्रो दिन, पहिलो दिन जो मनाइन्थ्यो त्यो चाहिँ 50औं दिनको चाड। यसै कारण पेन्टिकोसको चाडलाई साताहरूको चाड पनि भनिन्थ्यो। र पेन्टिकोसको दिनमा जब ती मानिसहरू जो 15वटा राष्ट्रका मानिसहरू आएका थिए, ती 15वटा राष्ट्रका मानिस जो पेन्टिकोसको चाड बनाउन आएका थिए, ती मानिसहरूको बीचबाट पत्रस खडा भए र पवित्र आत्माले भरिएर उनले अन्य भाषामा बोले। अन्य भाषामा बोले र अन्य भाषामा बोलेको कारणले गर्दा ती मानिसहरूले बुझे, तिनीहरूको हृदय छिया छिया भयो। प्रेरित 2 अध्यायको 37 पदले भन्छ, पत्रसको कुरो सुनेर तिनीहरूको हृदय छिया छिया भयो र तिनीहरूले भने, ए भाइ हो, अब हामीले के गर्ने? तब पत्रसले पहिलो प्रेरित अध्याय 2 को 38 मा भने कि तिमीहरू प्रत्येकले आफ्नो पाप क्षमाको निम्ति यीशु ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ। तब प्रेरित अध्याय 2 को 41 पदमा गएर 3000 जना मानिसले त्यो दिन बप्तिस्मा लिए र यीशुले प्रतिज्ञा गर्नुभएको राज्य, यीशुले प्रतिज्ञा गर्नुभएको मण्डली, त्यो दिन पेन्टिकोसको दिन स्थापना भयो। ख्रीष्टको मण्डली स्थापना भयो, जुन चाहिँ मण्डलीलाई प्रेरित अध्याय अघि प्रेरित 16 को 26 अनुसार उहाँको खुनले किनेको थियो। त्यो खुनले किनेको ख्रीष्टको मण्डली स्थापना भयो। यसै कारण मानिसहरू तपाईको राज्य आओस् भन्ने कुरालाई लिएर धेरै प्रश्न चिन्ह खडा गर्ने गर्छन्। तर म आज तपाईलाई यो लाइभ स्ट्रिमिङको माध्यमद्वारा र आज तपाई जसले मलाई हेरिरहनु भएको छ र मण्डलीमा जसले सुनिरहनु भएको छ, तपाईहरु प्रत्येकलाई भन्न चाहन्छु, यसलाई सही रूपले यो बुझाइलाई बुझ्नुपर्छ। तपाईको राज्य आओस् भनेर हामीले भौतिक ख्रीष्टको मण्डलीय संसारमा स्थापना होस् भन्नलाई होइन। संसारमा त ख्रीष्टको मण्डली स्थापना भयो प्रियो, संसारमा त ख्रीष्टको मण्डली स्थापना भयो। तर आज पनि हजारौं हृदयहरूमा ख्रीष्टको मण्डली जन्मेको छैन। आज पनि तपाई अनि म ख्रीष्टको मण्डली भित्र त छौं, तर हाम्रो हृदय भित्र ख्रीष्टको मण्डली जन्मेको छैन प्रियो। अनि जब हामी प्रार्थना गर्छौं, प्रार्थना गर्दा हे प्रभु तपाईको राज्य मेरो हृदयमा जन्मेको होस् भनी प्रार्थना गर्नु पर्दछ। आमेन। प्रिय, संसारमा जन्मियो, संसारमा स्थापित भयो परमेश्वरको मण्डली, ख्रीष्टको मण्डली, तर हाम्रो हृदयमा स्थापना हुनु जरुरी छ। हाम्रो हृदय अझै पनि डाम्रिएको छ। आज पनि यो हृदयमा लालच छ, आज पनि यो हृदयमा भोग छ, आज पनि यो हृदयमा कसैलाई बदनामी गर्ने सोच छ, आज पनि यो हृदयमा कसैलाई लडाउने इच्छा छ। तपाईले म आज तपाईले मैले यो प्रार्थना गर्न जरुरी छ, तपाईको राज्य आओस्, तपाईको राज्य मेरो हृदयमा आओस्, तपाईको राज्य मेरो हृदयमा आओस्। अनि त्यो राज्य चाहिँ जबसम्म हृदयमा जन्मिँदैन, संसारमा जन्मिएर संसारमा स्थापना भएर तपाईँ अनि मेरो व्यक्तिगत केही फाइदा हुँदैन। जबसम्म तपाईँ अनि मेरो हृदयभित्र परमेश्वरको राज्य जन्मिँदैन नि, तबसम्म तपाईँ अनि मेरो यसले केही फाइदा गर्दैन। यसै कारण म भन्छु, आजैदेखि जब प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्दा यसरी प्रार्थना गर्नुहोस्, प्रभु तपाईको राज्य आओस्, मेरो हृदयभित्र तपाईको राज्य आएको होस्। किनकि जब राज्य तपाईँ अनि मेरो हृदयभित्र जन्मिन्छ नि, जब परमेश्वरको मण्डली तपाईले मेरो हृदयभित्र जन्मिन्छ, पत्रसलाई भने, पत्रस त चुप लाग, त नबोल, त बोलिस् भने तँलाई म मार्छु भनेर जब रोमी सिपाहीहरूले भने नि, पत्रसले भने मलाई मार्नुहुन्छ भनेदेखि मार्न होस्, मलाई मार्नुहुन्छ भनेदेखि मार्न होस्, तर मैले देखेको, मैले सुनेको, मैले थाहा पाएको कुरो नबोली म रहन सक्दिनँ। यो चाहिँ परमेश्वरको राज्य तपाईको हृदयभित्र जन्मियो भने मात्रै तपाईले यसरी बोल्न सक्नुहुन्छ, ख्रीष्टको प्रचार गर्न सक्नुहुन्छ, ख्रीष्टको निम्ति चिच्याउन सक्नुहुन्छ, ख्रीष्टको निम्ति मर्न तयार हुनुहुन्छ। त्यसको निम्ति चाहिँ हृदयभित्र परमेश्वरको राज्य जन्मेको हुनुपर्छ। लिङटिङ हातमा बाइबल बोकेर, फोन बोकेर मण्डली गएर चर्चमा प्रभु भोज खाएर फर्केर आएर चाहिँ हामी परमेश्वरको राज्यभित्र हुँदैनौँ। परमेश्वरको राज्यभित्र हुनुको निम्ति चाहिँ नि प्रियो तपाईँ अनि मेरो हृदयभित्र परमेश्वरको राज्यलाई जन्माउनु पर्छ। आमेन। परमेश्वरको राज्यलाई हाम्रो हृदयभित्र जन्मन दिनुपर्छ। लेट द किङडम बी बोर्न, एस्टाब्लिश्ड, स्टार्टेड इनसाइड योर हार्ट। तपाईको हृदयभित्र परमेश्वरको राज्यलाई जन्माउनु पर्छ, परमेश्वरको राज्यलाई। तेस्रो कुरो, यहाँ
पर्सन छ, पर्पोज पनि छ, र यहाँ तेस्रो कुरो छ प्रोभिजन। गिभ अस दिस डे आवर डेली ब्रेड। आज हामीलाई हाम्रो रोटी दिनुहोस् प्रभु, हामीलाई रोटी दिनुहोस्। प्रभुले हामीलाई भन्दै हुनुहुन्छ कि एभ्री गुड थिङ कम्स फ्रम अबभ। हरेक असल कुरो माथिबाट आउँछ। तिम्रो घरको रोटी पनि प्रभुले तिमीलाई दिनुहुन्छ। तिमी रोटीको निम्ति कहाँ भरोसा पर्दैछौ? रोटीको निम्ति कहाँ भरोसा पर्दैछौ? तपाईँ अनि म रोटी, भात, चामल, आटा, दाल, तेल, नुनको निम्ति कहाँ भरोसा पर्दैछौ? हाम्रो भरोसा जिउँदो परमेश्वरमा हुनुपर्छ, किनकि उहाँ नै हुनुहुन्छ जसले जुटाउनुहुन्छ। उहाँ चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। जब एलिया चाहिँ नि त्यो भोकमारी लागेको देशमा थियो नि, तब एलियाको निम्ति अनि त्यो विधवाको निम्ति अनि विधवाको छोरोको निम्ति परमेश्वरले जुटाउनु भयो। परमेश्वरले जुटाउनु भयो। उहाँले तपाईँ नि मेरो निम्ति जुटाउनुहुन्छ। तर त्यसको निम्ति चाहिँ प्रभुलाई हामीले प्रार्थना गर्नुपर्छ। गिभ अस दिस डे आवर डेली ब्रेड। यसको अर्थ के हो? हरेक दिन प्रभुलाई जब हामी प्रार्थना गर्छौँ, प्रभु हामीलाई हाम्रो दैनिकी भोजन दिनुहोस् भनेर हर दिन भन्नुको अर्थ चाहिँ के हो त? धेरैपल्ट हामी साह्रै चिन्तित हुन्छौँ भविष्यको लागि लिएर। हामी अर्काको उन्नति देखेर चिन्तित हुन्छौँ। हामी अर्काले फलिफाप गरेको देखेर चिन्तित हुन्छौँ। अर्काले कमाएको देखेर हामी चिन्तित हुन्छौँ। अर्काले राम्रो राम्रो लगाएको देखेर हामी चिन्तित हुन्छौँ, किनकि हामीलाई यो चिन्ता लाग्छ कि भोलि के खाने होला, भोलि के लगाउने होला, भोलि मेरो अकाउन्टमा सेभिङ छैन भनेदेखि के गर्ने होला भन्ने जस्ता कुराहरूले म चिन्तित हुन्छु। तर प्रभुले तपाईले मलाई भन्दै हुनुहुन्छ, हरेक दिनको रोटी प्रभुसँग माग। किनकि जब मानिसहरू भोकै थिए नि, तब एलियाले चाहिँ नि खोल्साबाट प्रभुलाई रोटी माग्दै थिए। अनकन्टार जंगल, मरुभूमि नै मरुभूमि, अनि त्यो मरुभूमिको बीचमा सानो खोल्सा, अनि खोल्साबाट जब प्रभुलाई रोटी माग्दै थिए नि एलियाले, तब परमेश्वरले कागद्वारा रोटी पठाइदिँदै हुनुहुन्थ्यो। हालेलुया। परमेश्वर चाहिँ त्यस्तो अद्भुत परमेश्वर हुनुहुन्छ जो तपाईँ अनि मेरो परमेश्वर हुनुहुन्छ। अनि उहाँ भन्दै हुनुहुन्छ, जब तिमी प्रार्थना गर्दछौ यसरी प्रार्थना गर, प्रभु हामीलाई हाम्रो दैनिकी भोजन दिन होस्। प्रोभिजन उहाँबाट आउँदछ। गॉड्स पार्डन। प्रोभिजन पछाडि प्रभुको क्षमा। यहाँ भनिएको छ हामीलाई हाम्रो पाप क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा शत्रुहरूलाई क्षमा गरेका छौं। Forgive us our debt as we have forgiven our debtors. प्रभु हामीलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा शत्रुहरूलाई क्षमा गरेका छौं। यो क्षमा भन्ने कुरो नि बडो गाह्रो कुरो हो, बडो गाह्रो कुरो हो क्षमा गर्नु। तर एउटा कुरा बुझ्नुहोस्, प्रभुले भन्नुभएको छ देऊ र तिमीलाई पनि दिइनेछ। अनि यो चाहिँ पैसा मात्र भनेको होइन। हामी खाली यो पदलाई नि खाली पैसाको निम्ति मात्र युज गर्छौं। देऊ र तिमीलाई पनि दिनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्ला र पोखिने गरी तिम्रो पोल्टोमा राखिदिनेछ। भेटीको निम्ति प्रयोग गरिने वचन बनाएको छौं हामीले यो। तर होइन प्रिय, देऊ, क्षमा देऊ र तिमीलाई पनि क्षमा दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्ला र पोखिने गरी तिमीलाई क्षमा दिनेछन्। दया देऊ र तिमीलाई पनि दया दिइनेछ। माया देऊ र तिमीलाई पनि माया दिइनेछ। कृपा देऊ र तिमीलाई पनि कृपा गरिनेछ। प्रिय, पैसा देऊ र पैसा तिमीलाई दिइनेछ भनेर भनेको होइन। यहाँ चाहिँ भनिँदैछ forgive and you shall be forgiven। क्षमा देऊ र तिमीलाई पनि क्षमा दिइनेछ। तपाईँ अनि मलाई क्षमा चाहिन्छ? हामी मध्ये कसलाई क्षमा चाहिँदैन होला? कति त भुल गर्छौं हामी। बिहानदेखि बेलुकासम्म गन्ती गर्नु हुँदेखि कति भुल गर्छौं। कति भुल गर्छौं। कति भुल गर्छौं। संसारमा यस्तो कुन चाहिँ मान्छे छ जसलाई क्षमा चाहिँदैन? कसलाई चाहिँदैन होला क्षमा? संसारको हरेक मान्छेलाई क्षमा चाहिन्छ। अनि वचनले भन्छ क्षमा देऊ र क्षमा पाउनेछौ। पहिला हामी माग्छौं मलाई क्षमा देऊ, आई एम सरी। तर सरी माई स्वीट हार्ट, सरी इज नट समथिङ द्याट एड्रेस्ड या एपोलोजी।
तपाईको मलाई क्षमा गरिदिनुहोस् भन्नलाई तपाईँले सरीलाई प्रयोग गर्दै हुनुहुन्छ भनेदेखि सरी त्यो उपयुक्त शब्द होइन। सरी त तपाईँ दुखी छु भन्ने कुरो प्रकट गर्नलाई प्रयोग गरिने शब्द हो। के तपाईँ कसैको मन दुखाएकोमा वास्तवमै सरी फिल गर्दै हुनुहुन्छ? के तपाईँ कसैलाई रुवाएर वास्तवमै सरी हुनुहुन्छ भनेदेखि क्षमा दिनुहोस्, क्षमा लिनुहोस्, किनकि क्षमा दिनेलाई प्रभुले क्षमा गर्नुहुन्छ। अर्को कुरो, क्षमा पछाडि उहाँले पवित्रताको कुरो गर्नुभयो। हामीलाई परीक्षामा नडोर्याउनुहोस्। मान्छे स्वभावैले परीक्षित हुन्छ, मान्छे स्वभावैले परीक्षित हुन्छ। उदाहरणको निम्ति म तपाईँलाई एउटा साधारण प्रश्न सोध्दैछु। तपाईँ कुनै पसलमा जानुभयो अनि त्यो पसलमा गएपछि तपाईँले 100 को नोट दिनुभयो, त्यो मान्छेले तपाईँलाई 400 रुपियाँ फर्कायो भनेदेखि तपाईँको मनभित्र एउटा परीक्षा जाग्छ। ये लिजिए भनेर 400 दियो भनेदेखि फर्काउँ कि नफर्काउँ, फर्काउँ कि नफर्काउँ, फर्काउँ कि नफर्काउँ, 400 रुपियाँ दिएको छ, 400 ले त मेरो कतिवटा काम टर्छ। तपाईँ परीक्षित हुनुहुन्छ। तर प्रार्थना हामीले यसरी गर्नु पर्दछ कि प्रभु मलाई यति साह्रो सामर्थ्य दिनुहोस् कि म परीक्षामा नपरौँ। 400 रुपये दिँदाखेरि भैया आपने मुझे 400 रुपया ज्यादा दिया, मैंने तो 100 का नोट दिया था। तर परीक्षालाई हामी भित्र पस्न दियौँ भनेदेखि नि अरे आपने तो सिर्फ 400 रुपये दिया, मैंने तो 2000 का नोट दिया था भन्न लाउँछ हामीलाई। That is the power of temptation. That is why Jesus was teaching his disciples to pray, not to lead them into temptations. यसै कारण त यीशुले आफ्ना चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि तिमीहरूले जब प्रार्थना गर्दछौ यसरी प्रार्थना गर, प्रभु हामीलाई परीक्षामा नपार्नुहोस्, परीक्षामा नपार्नुहोस्, किनकि परीक्षाबाट पास हुनु चाहिँ धेरै गाह्रो कुरो हो। अब नानीहरूको क्लास 10 को एक्जाम लेखिने बेला भएको छ, लेखिने बेला भएको छ, अनि यो क्लास 10 को एक्जामिनेसनको बेलामा यो क्लास 10 को एक्जामिनेसन कति साह्रो हुन्छ, कति प्रिपरेसन गर्नुपर्छ, कति तयारी गर्नुपर्छ, कति गाह्रो हुन्छ तपाईलाई थाहा छ। एक्जाम लेख्ने तयार हुँदै गर्नेहरूलाई यो कुरा मजाले थाहा छ। परीक्षामा पास हुनु सजिलो कुरो होइन। हाँसी हाँसी पास हुन्छु भन्नेहरू हाँसी हाँसी फेल भएको देखेको छु मैले। मेरो बायाँ हातको खेल हो, तर दायाँ हात र बायाँ हात दुइटै लगाउँदा पनि पास नभएको देखेको छु मैले। सो इट इज very important, very important for us to pray to Jesus, to God, Lord, don't lead me to temptation. यसै कारण तपाईँ अनि मैले प्रभु मलाई परीक्षामा नपार्नुहोस् भनी प्रार्थना गर्नु नै अत्यन्तै महत्त्वपूर्ण छ। र अर्को कुरो, छैटौं कुरो, प्रभु मलाई दुष्टहरूबाट छुटाउनुहोस्। धेरैपल्ट तपाईँ अनि म हाम्रो जीवनमा कति मान्छेहरू हाम्रो निम्ति एसेट हुन्छ। एसेट भनेको बुझ्नुहुन्छ? सम्पत्ति। कतिजना मान्छे तपाईँ अनि मेरो जीवनमा सम्पत्ति बनेर आउँछ, अनि कतिजना मान्छे चाहिँ त्यो सम्पत्ति उडाउने उडाउ पुत्र भएर आउँछ। We need to understand, हामीले चिन्नु पर्छ कि कुन चाहिँ मान्छे चाहिँ मेरो निम्ति एसेट हो र कुन चाहिँ मान्छे चाहिँ मेरो निम्ति डिस्ट्रक्सन हो। किनकि मानिसहरूले नै तपाईँ अनि मलाई सही र गलत ठहराउने हो। उदाहरणको निम्ति म हरेक दिन एउटा जडियासँग रक्सीको दोकानबाट निक्लिन्छु भनेदेखि कसैले पनि मैले पिउँदैन रहेछ भन्ने कुरामाथि आस्था राख्दैन, विश्वास गर्दैन, किनकि मेरो संगतै त्यस्तो छ। र यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि तिमीले जब प्रार्थना गर्दछौ, प्रार्थना यसरी गर, हे प्रभु मलाई दुष्टहरूबाट छुटाउनुहोस्। दुष्टबाट छुट्टिनु नि, नराम्रो मान्छेहरूबाट छुट्टिनु चाहिँ तपाईँ मेरो निम्ति ठुलो आशिषको कुरो हो, भयङ्कर ठुलो आशिषको कुरो हो। हामीलाई कतिपल्ट लाग्दैन यो आशिषको कुरो, महत्त्वपूर्ण लाग्दैन, तर गलत मान्छेबाट छुट्टिनु चाहिँ तपाईको निम्ति अत्यन्तै ठुलो आशिषको कुरो हो। बाइबलले भन्छ खराब संगतले असल चरित्रलाई बिगार्दिन्छ। अनि त्यसलाई बुझाउनको निम्ति प्रभुले यो उदाहरण पनि दिनुभएको छ, जसरी अलिकति सोडाले
डल्लै आटालाई सोडा बनाइदिन्छ, त्यसरी नै खराब संगतले तिम्रो असल चरित्रलाई खत्तम बनाइदिन्छ। होशियार बस। बी केयरफुल when you are accompanying, when you have a company। जब तिमी कसैको संगतमा छौ भनेदेखि होशियार बस, तिमी कसको संगतमा छौ। प्रियो, तपाईँ अनि म कस्तो हुन्छौँ भन्ने कुरा जान्नलाई नि, तपाईँ अनि म कस्तो हुन्छौँ भन्ने कुरा जान्नलाई तपाईँ अनि मेरो वरिपरि भएको 5 जना मानिसहरूलाई हेरौँ। माइला साइला अन्तरे कान्छा कान्छी 5 जना मानिसहरूलाई हेरौँ। ती 5 जना मान्छेहरू जस्तो छन् नि, आउने 5 सालमा तपाईँ अनि म त्यस्तै हुन्छौँ। लुक एट 5 फ्रेन्ड्स। तपाईको 5 वटा साथीहरूलाई हेर्नुहोस्। तपाईको 5 वटा साथीहरू जस्तो छन्, तपाईँ अनि म पनि त्यस्तै बनिन्छौँ। के तपाईँलाई त्यो 5 जना साथीहरू जस्तै बनिनु छ आउने 5 सालमा? यदि छैन भनेदेखि लिभ देम टुडे। आजै छोड्नुहोस्, किनकि तपाईँ अल्टिमेटली त्यही बनिनुहुन्छ जसको वरिपरि तपाईँ हुनुहुन्छ। यसै कारणले त प्रभुले भन्नुभयो, मलाई परीक्षामा नपार्नुहोस् अनि दुष्टदेखि बचाउनुहोस्। दुष्टदेखि बचाउनुहोस्। प्रोटेक्सन नि प्रभुबाट आउँछ। प्रियो, हामीलाई सुरक्षा नि प्रभुबाट आउँछ। हामी सुरक्षित ठुलो घरमा बस्यौँ, सुरक्षित महसुस गर्छौँ। तलवार छ, सुरक्षित महसुस गर्छौँ। अझै सिक्युरिटीको निम्ति बन्दुक धारी हाल्छौँ। तर सुरक्षा चाहिँ नि प्रभुले दिनुहुन्छ। आमेन। सुरक्षा चाहिँ प्रभुले दिनुहुन्छ, समृद्धि प्रभुले दिनुहुन्छ, प्रोटेक्सन प्रभुले दिनुहुन्छ। र अन्तिममा भनिएको छ, योर्स इज द किङडम एन्ड द पावर एन्ड द ग्लोरी फर एभर। अन्तिम चाहिँ पावर, शक्ति। कोलाई शक्ति चाहिन्छ? हात उठाउनुहोस् त। कोलाई शक्ति चाहिन्छ? हाउ मेनी अफ यु need power? If you need power, God has the power. तपाईको बाउसँग पावर छ, तपाईको बुबासँग पावर छ। यदि तपाईलाई त्यो पावर चाहिन्छ भनेदेखि पिता कहाँ जानुहोस् र पिताले तपाईलाई त्यो पावर दिनुहुन्छ। आमेन। तपाईलाई पावर दिनुहुन्छ, दुष्टलाई धपाउने, नराम्रो संगतहरूबाट छुट्ने, असल बाटो चुन्ने, जीवनलाई रंगीन बनाउने, आशीषित हुने पावर चाहिँ प्रभु यीशु ख्रीष्टमा छ, परमेश्वर पितामा छ। उहाँ कहाँ जानुहोस् र उहाँले तपाईलाई पावर दिनुहुनेछ। र प्रियो, एकपल्ट थोरै निहालौँ हामी, तपाईँ अनि मैले थोरै निहालौँ। हामीलाई प्रभुले के भन्न चाहनु भएको रहेछ यो छोटो प्रार्थनाबाट। पहिलो कुरो, प्रभुले हामीलाई परमेश्वर बुबालाई पिता भनेर बोलाएको रुचाउनु हुँदो रहेछ। के भनेको? पिता, मेरो बाबा, मेरो पापा, मेरो परमेश्वर, मेरो अब्बा भनी बोलाएको रुचाउनु हुँदो रहेछ। रोमी अध्याय 8 को 15 मा भनिएको छ, पाउनुभयो? पढिदिनुहोस् त। रोमी अध्याय 8 को 15 मा, and just so there's no confusion, or better yet, no comparison between God and earthly fathers. He make us an important distinction. किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ। डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका। धर्मपुत्र हुने आत्मा पाएका छौ। यु आर अडॉप्टेड। तिमी अडॉप्ट भएका छौ। यसैले जब हामी परमेश्वरलाई नि अब्बा बुबा पिता भनी पुकार्छौं, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिन्छ। ओ, त्यो चाहिँ पवित्र आत्माले हाम्रो आत्मासँग दिनुभएको गवाई हो कि हामी उहाँका छोराछोरीहरू हौं। आमेन, आमेन। उहाँलाई जब तपाईँ नि म अब्बा बुबा र पिता भनेर हृदयबाट हकको साथमा भन्छौं नि, त्यो चाहिँ पवित्र आत्माले दिनुभएको हक हो, हामीलाई अधिकार हो। कतिजना मान्छेहरू हुन्छन् जसलाई हामी हकको साथमा कुनै कुरा भन्छौं, हकको साथमा झिक्छौं, हकको साथमा माग्छौं। तर सबैसँग हामी हक जमाउन सक्छौं? सक्दैनौं। प्लिज भन्छौं हामी कसैलाई प्लिज भन्छौं भनेदेखि कसैलाई देऊ भन्छौं। हक र दयामा फरक छ। कसैले तपाईलाई दया देखाउँछ त्यो डिफरेन्ट कुरा हो, तर कसैसँग तपाईले हक जमाउनुहुन्छ त्यो अलगै कुरो हो। र हामी हकको साथमा उहाँलाई अब्बा बुवा र पिता भन्छौं, किनकि पवित्र आत्माले हामी उहाँका छोराछोरी हौं भन्ने कुरा गवाई दिइरहनु भएको हो। यो चाहिँ र अर्को दोस्रो कुरा हामीले यो सिक्यौं कि परमेश्वरको नाउँ चाहिँ सर्वोत्कृष्ट छ, सर्वोच्च छ, र उहाँको नाउँ चाहिँ
असीम महिमा र आदरको योग्य छ भन्ने कुरा हामीले थाहा पायौं, जहाँ भनिएको छ तपाईको नाउँ पवित्र गरियोस्। प्रकाशित वाक्य अध्याय 4 को 11 मा भनेको छ कि उहाँको नाउँ भन्दा उच्च नाउँ कुनै नाउँ छैन, जसलाई महिमा, आदर र पराक्रम चाहिँ उहाँको नाउँमा मात्रै छ। हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईले सृष्टि गर्नुभएको र तपाईको इच्छा बमोजिम अस्तित्वमा आएर आमेन। उहाँको नाउँ भन्दा उच्च नाउँहरू कुनै नाउँ छैन। His name is deserving, his name is worthy, his name is worthy to be hallowed. उहाँको नाउँ पवित्र गरिने योग्यको छ। पहिलो सामुएल अध्याय 2 को 2 मा भनिएको छ, there is no one holy like the Lord, there is no one besides you, there is no rock like our God. हाम्रो पिता जस्तो चट्टान, हाम्रो परमेश्वर जस्तो चट्टान संसारमा कहीँ छैन, हैन? र अर्को कुरो, तेस्रो कुरो उहाँले हामीलाई यो सिकाउन चाहनुभयो कि उहाँ संसारमा त राज्य गरिरहनु भएको छ, उहाँ संसारमा त राज्य गरिरहनु भएको छ, तर के तपाईको परमेश्वरले तपाईको हृदयमा राज्य गर्दै हुनुहुन्छ? संसारमा त उहाँको राज्य छ, तपाईं अनि मैले चाहे पनि नचाहे पनि, तपाईं अनि मैले बुझे पनि नबुझे पनि, तपाईं अनि मैले माने पनि नमाने पनि संसारमा त उहाँको राज्य स्थापित भइसकेको छ, तर के उहाँले तपाईं अनि मेरो हृदयमा राज्य गर्दै हुनुहुन्छ? तेस्रो महत्त्वपूर्ण कुरो थियो यो। प्रिय, तपाईको राज्य आओस् अनि तपाईको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पूरा होस्। र अर्को कुरो, चौथो कुरो हामीले यो सिक्यौं, मत्ती 7 को 11 मा पनि हामी देख्छौं कि त्यहाँ एउटा पिताको बारेमा भनिएको छ, जहाँ परमेश्वरले तपाईं अनि मलाई यो सिकाउँदै हुनुहुन्छ कि हामी हाम्रो हरेक खाँचो, हरेक आवश्यकताको निम्ति परमेश्वरमा भर परौं, प्रभुमा भर परौं, किनकि प्रभुमा भर पर्नेहरू चाहिँ कहिले पनि लाजमा पर्दैनन्, कहिले पनि शर्ममा पर्न पर्दैन। यहाँ भनिएको छ 7 को 11 मा, 7 को 11, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चीज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीहरू दुष्ट भएर त राम्रो राम्रो कुरा आफ्ना छोराछोरीलाई दिन्छौ भनेदेखि स्वर्गमा बस्नुहुने पिता त झन् उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चीज, स्वर्गमा हुनुहुने हाम्रो पिताले उहाँसँग माग्नेहरूलाई झन् कति बढी गरी दिनुहुन्छ होला। छोराछोरीले हामीलाई बाबा भोक लाग्यो भन्दाखेरि ला ढुङ्गा खा भनेर दिन्छौँ हामी? बाबा कस्तो तरुल खानु मन लाग्यो भन्दाखेरि ला लट्ठी खा भनेर दिन्छौँ? दिँदैनौँ नि हामी। हामी त अझै राम्रो दिन्छौँ। अब नि मेरो बाबुलाई तरुल खानु मन लागेको छ, पर्खिस भनेर हामी गएर नुडल्स ल्याएर दिन्छौँ, होइन त? हामी त भौतिक बाउ आमाहरू त यस्तो छौँ भनेदेखि हाम्रो स्वर्गमा बस्नुहुने पिता कस्तो हुनुहुन्छ? यसै कारण आफ्नो खाँचो, आफ्नो आवश्यकता चाहिँ परमेश्वरलाई सुनाउनुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, किनकि उहाँ तपाईँको बुबा, तपाईँको पिता हुनुहुन्छ। र अर्को पाँचौं कुरो हामीले थाहा पायौं कि परमेश्वर पिताले मात्रै तपाईं अनि मलाई क्षमा गर्न सक्नुहुन्छ, कसैले क्षमा गर्दैन। फादरको कानमा गएर भनेर तपाईँको पाप क्षमा हुँदैन, कहिले पनि क्षमा हुँदैन। तपाईँलाई यदि कसैले क्षमा गर्न सक्छ भनेदेखि जोसेफ खातीले तपाईँको पाप क्षमा गर्न सक्दैन। तपाईँको टाउकोमा हात राखेर तपाईँको पाप क्षमा हुँदैन। नेभर एभर एभर नेभर ह्याभ दिस मिसकन्सेप्सन। कुनै अगमवक्ताले आएर तपाईँको टाउकोमा हात राखेर तपाईँको पाप क्षमा हुँदैन, यो कुरा बुझ्नुहोस्, भ्रममा नपर्नुहोस्। वचनले भन्छ कि आत्माहरूको जाँच गर। मिठो बोल्यो, वाउ बोल्यो, है उचाल्ली उचाल्ली बोल्यो, उफ्रेर बोल्यो, तपाईँलाई जुरुक जुरुक बनायो भन्दैमा तपाईँले हरेक आत्माको विश्वास पत्यार नगर्नुहोस् भनेर बाइबलले हामीलाई सम्झाउँछ। तर त्यो कुरा ठिक त्यस्तै हो कि होइन भने परमेश्वरको वचनलाई केलाउनुहोस्, परमेश्वरको वचनलाई केलाउनुहोस्। प्रभुले मात्रै तपाईँको पाप क्षमा गर्न सक्नुहुन्छ। सिनर्स प्रेयरले होइन, पापीको प्रार्थनाले होइन, तर परमेश्वरको सामर्थ्यले तपाईँ अनि मेरो पाप क्षमा हुन्छ। आमेन। भजन सङ्ग्रह 103 को 12 मा लेखिएको छ, जति as far as the east is from west, you will forgive our sin in that manner. 103 को 12, पश्चिमबाट पूर्व जति टाढो छ नि, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्रै टाढो हटाइदिनु भएको छ। र यो चाहिँ
परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। भन्नुहोस् त पूर्वदेखि पश्चिम कति टाढो छ? कति हो कति टाढो छ। हाम्रो अपराधहरू पनि हामीबाट त्यसरी नै हटाइदिनुहुन्छ परमेश्वरले, यदि हामी उहाँलाई पुकारा गर्छौँ हाम्रो अपराधहरू क्षमा गर्नको निम्ति भनेदेखि। र अन्तिम कुरो हामीले थाहा पायौँ कि परमेश्वरले तपाईँ अनि मलाई परीक्षा र हाम्रो शत्रुहरूदेखि बचाउनु भएको छ। भजन सङ्ग्रह 23:2 भनिएको छ, उहाँले मलाई हरियो खर्कामा डोर्याउनुहुन्छ, होइन? भजन सङ्ग्रह 23 अध्याय हामीले परमप्रभु मेरो असल गोठाला हुनुहुन्छ भन्ने भजन पनि हामी गाउँछौँ नि, होइन? 2 उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ, सुताउनुहुन्छ, मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन। प्रोटेक्सन कहाँबाट आउँछ? सुरक्षा कहाँबाट आउँछ? सुरक्षा कहाँबाट आउँछ? परमेश्वरबाट, स्वर्गबाट। यसै कारण आफ्नो सुरक्षा, आफ्नो प्रोटेक्सन चाहिँ माथितिर हेर्नुहोस् प्रोटेक्सनको निम्ति। घरमा कत्रो ठुलो आग्लो लगाएको छ त्यसले तपाईँलाई सुरक्षा भौतिक रूपमा सानो चोरबाट, डाकाबाट तपाईँलाई सुरक्षित गर्ला, तर तपाईँको अल्टिमेट इटर्नल सुरक्षा चाहिँ परमप्रभुले नै गर्नुहुन्छ। आमेन। अन्तिम एउटा पद पढेर म यहाँबाट जान चाहन्छु। यशायाको पुस्तक अध्याय 48:17, आइजाया chapter 48:17। परमप्रभु तेरा उद्धारक र इस्राएलका परम पवित्र भन्नुहुन्छ, म परमप्रभु तेरा परमेश्वर हुँ, जसले तेरा भलाइको निम्ति तँलाई सिकाउँदछ, जसले तँ जानुपर्ने बाटोमा तँलाई डोर्याउँदछ। भलाइको निम्ति हामीलाई सिकाउनुहुन्छ र हामी जानुपर्ने बाटोमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। तर त्यसलाई चाहिँ हामीले माग्नु चाहिँ पर्छ प्रभुलाई। प्रभु मलाई डोर्याउनुहोस् म जानुपर्ने बाटोमा भनी भन्नुपर्छ। नत्र भनेदेखि हाम्रो मस्तिष्कले, हाम्रो दिमागले, हाम्रो सोचले, हाम्रो विचारले हामीलाई कहाँ डोर्याउँछ। यर्मिया अध्याय 10:23 भनिएको छ, कुनै बाटो मान्छेको नजरमा ठिक देखिएला, ठीक देखिन्छ, एकदम सही, यही तो है भाई, हमें कहाँ जाना है, यही तो जाना था मुझे, मेरा गन्तव्य तो यही है। मलाई त्यस्तो लागिरहेको हुन्छ, म त्यता डोरिरहेको हुन्छु, तर अन्त्यमा त्यसले मलाई मृत्युतिर पुर्याउँछ। कुनै बाटो मान्छेको नजरमा ठिक देखेला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ, होइन त? अन्तिम पद कलसी 2:15, कलसी अध्याय 2:15। उहाँले प्रधान्तहरू र शक्तिहरूलाई निशस्त्र पारी सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभएको छ र ती कुराहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। हाम्रो विरोधका कुराहरूलाई नै, हाम्रो विरोधको कुराहरूलाई नै खुल्लम खुला परमेश्वरले कल्वरी क्रुसमा काँटी ठोकेर तमासा बनाइदिनु भएको छ। आमेन। हामीलाई लाग्ने रोगहरूलाई नि कल्वरी क्रुसमा उहाँले काँटी ठोकेर खुल्लम खुला तमासा बनाइदिनु भएको छ। जुन चाहिँ मान्छेहरू तपाईँ नि मलाई तमासा बनाउन आएका थिए, ती मान्छेहरूलाई नै प्रभुले तमासा बनाइदिनु भएको छ। आज प्रिय, नरमाउनुहोस्, प्रार्थना गरेर होस्, किनकि हाम्रो सुरक्षा, परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको प्रभुको प्रार्थना जब पनि अब गर्नुहुन्छ नि तपाईँ, यो कुराहरूलाई ध्यान दिनु होला कि प्रभुको प्रार्थनाबाट हामीले के कुरा सिक्दो रहेछौँ। प्रभुले हामी सबैलाई प्रशस्त आशिष दिनुहुन्छ। जय मसीह। थ्याङ्क यू फर वाचिङ।